के घटना बाँकी हिजो हिजो अचानक 4 बजीतिर म दार्जिलिङ महकुमा समितिको कार्यालयबाट निस्केर अनि आफ्नो घरतिर सिंहमारी लाइनको गाडी पक्रिनलाई म सुपर मार्केटको लाइनबाट गइरहेको बेलामा अचानक राज मेडिकलको अगाडिपट्टि 2-4 जना केटाहरूले अचानक म माथि धारिलो हतियारले हमला गर्यो अनि उहाँहरूमा कतिजना म चिन्छु पनि जो एकजना तीर्थराज लिम्बू भन्ने जो पहिला टक्बरकै हो तर अहिले उहाँ दार्जिलिङतिरै बस्नुहुन्छ अनि एउटा दिनेश गुरुङ एकजना यो पुपसिरिङ पान्दाम समष्टिमा बिलङ्गिङ गर्छ र अन्य एकजना यो तपाईँको एउटा केटा जसले चाहिँ धारिलो हतियारले म मेरो टाउकोमाथि जुन प्रहार गर्यो शैलेन्द्र मुखिया भन्ने जो सिङ्ला चियाबारीमा को रहेछ तर म आजसम्म उसलाई देखेको थिइनँ कुनै मेरो त्यस्तो प्रकारको कुनै सम्बन्ध थिएन अनि त्यसपछि म अस्पतालमा भर्ती भएँ अनि मैले दार्जिलिङ सदर थानामा आफ्नो प्राथमिकी पनि 3 जनाको नाममा तीर्थराज शर्मा दिनेश गुरुङ र शैलेन्द्र मुखियाको नाममा मैले प्राथमिकी दर्ता गरेको छु तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ म एकजना थिएँ अगाडि मेरो पछाडि एकजना साथी पनि थियो साथीलाई पनि निकै उहाँहरूले हातपाई गर्नुभयो तर साथीमाथि चाहिँ हतियारको कुनै प्रयोग भएन रहेछ र म माथि चाहिँ अचानक एउटा धारिलो हतियारले मेरो टाउकोमा प्रहार गरियो के कारणले तपाईँलाई यस्तो खालको प्रहार गरे के तपाईँलाई बुझ्नु सक्नुभयो त्यो चाहिँ अलिकति बुझिएन है अब वास्तवमा म गोर्खा जनमुक्ति मोर्चाको तकबर समष्टिको प्रेसिडेन्ट छु अब के कारणले हो त्यो चाहिँ उनीहरूलाई नै अब बजारमा यस्तो खालको हल्ला छ है टिएमसीले चाहिँ अब क्याडरले चाहिँ तपाईँमाथि हमला गर्यो यसमा तपाईँ के भन्न चाहनुहुन्छ हुनु त उनीहरू धेरै पहिलादेखि नै टिएमसी पार्टीमा बिलङ गर्छ भन्नु चाहिँ तर पार्टीको उनीहरू टिएमसी पार्टीको एउटा ढङ्गको लिडर त होइन नै ढङ्गको क्याडर पनि होइन एक्ज्याक्टली उनीहरू अलिक थर्ड क्लासको क्याडर नै भनौँ वसुली गर्छ कुनै हातपाई गर्नुभन्दा पहिला के तपाईँहरू कुनै डिस्कसहरू भयो कि तर्कतर्क केही भयो त्यस्तो केही भएको थिएन आजसम्म मेरो सिधा तपाईँलाई बङ्गीमुङ हिर्का सिधै उनीहरूले हातपाई गर्यो अच्छा भने यसरी तपाईँमाथि केही डिस्कस नभइकन यसरी तपाईँमाथि बङ्गा माने भक्का भक्का हिर्काउनुमा के लाग्छ तपाईँलाई केही पुरानो त्यस्तो केही त्यस्तो पुरानो पनि मसँग उनीहरूको त्यस्तो केही छ जस्तो चाहिँ मलाई लाग्दैन अच्छा किनकि राजनीतिक हिसाबले म पहिला पनि थिएँ अहिले पनि छु तर आजसम्म उनीहरूले पनि मलाई कुनै प्रकारको त्यस्तो दुर्व्यवहार आजसम्म चाहिँ गरेको थिएन जुन हिजो अचानक यो घटना घट्दाखेरि हामी सबै अचम्मित छौँ तकबर समष्टि नै अचम्मित छ तपाईँलाई के लाग्छ तपाईँलाई चाहिँ यो राजनीति नै घटना लाग्छ कि मतलब अब यो पर्सनल पुरानो घटना लाग्छ दुश्मनी हो कि के लाग्छ तपाईँको विचारमा म आफैले पनि बुझ्नु सकिनँ हुनु चाहिँ अब राजनीति गर्ने मान्छेलाई सबै राजनीति त लाग्छ नै तर उनीहरूको एउटा त्यो लोकल टाइपको राजनीति निम्न क्लासको राजनीति जस्तो लाग्यो मलाई उनीहरू जतिजना पनि थियो सबैजना टिएमसी क्याडरै हो प्रायः प्रायः टिएमसी क्याडरै थियो किनकि उनीहरूलाई हामी देखिरहेको छौँ चिनिरहेको छौँ उनीहरू एउटा टिएमसी हामीले सुन्नुमा आउँदा चाहिँ तपाईँकोसित जो थियो साथी होइन उहाँलाई न्यु खोजेर हाँगापाई गर्दाखेरि चाहिँ तपाईँले छुट्याउँदाखेरि तपाईँलाई हिर्काएको भन्ने त्यस्तो खालको हल्ला छ उहाँलाई पनि धेरै नै हिर्कायो मैले त्यो धेरै जोगाउने कोसिस पनि गरेँ तर म माथि चाहिँ हतियारको प्रयोग भयो र मेरो साथीमाथि चाहिँ भएन उहाँ पनि के यता हस्पिटलमै हस्पिटलमा हुनुहुन्न उहाँ चाहिँ घरतिर जानुभयो तपाईँले यो मान्छेहरूलाई कस्तो प्रकारले पार्टीगतबाट तपाईँले एफआइआर गर्नुभयो कि पर्सनलाइज मैले मेरो तर्फबाट मैले पर्सनल्ली मेरो तर्फबाट पनि गरेँ र म एउटा तकबर समष्टिको सभापति भएको हैसियतले मेरो पार्टीले पनि मेरो लागि थानामा प्राथमिकी दर्ता गरेको छ तपाईँ के सोच्नुहुन्छ यो एटेम्प्ट टु मर्डर हो यो एटेम्प्ट टु मर्डर केसमा को लागि नै तपाईँले उस गर्नुहुन्छ कि सायद हो किनकि मेरो टाउकोमाथि जुन प्रकारको हतियार प्रयोग भएको छ त्यसलाई त एटेम्प्ट टु मर्डर नै भनिन्छ हेड इन्जुरी भएको रहेछ तपाईँको के छ उपचार कति सिलाइ भयो के छ मेरो 9 स्टिच लागेको छ टाउकोमा होइन अन्त स्क्यानिङको कतिवटा कुराहरू भइरहेछ अब सायद स्क्यानिङ गरिन्छ होला बाँकी अरू सबै ठिकै छु अहिले बोल्नु चाहिँ सक्ने भएको छु
तपाईँको साथीको नाम चाहिँ के हो? मेरो एकजना साथी थियो जो हिजो मसँग प्रणिल लिम्बू, उहाँ पनि हिजो यो झगडामा सम्मिलित छ टकभरकै। भनेपछि यसलाई यो राजनीतिक यसलाई राजनीतिक ढङ्गले चाहिँ तपाईँले यसलाई हेर्नु चाहनुहुन्न? यो राजनीति ढङ्गले हेर्नु नचाहे पनि तर कहीँ न कहीँ त योभित्र राजनीति छ नै, किनकि म एज अ तकभर समष्टिको प्रेसिडेन्टलाई, किनकि तकभर भन्ने बित्तिकै एउटा जर्बाको समष्टि हो जुन समष्टिको नेतृत्व गर्ने कति पहिला पनि लिडरहरू आए अहिले पनि छ। अहिले जुन प्रकारले मैले तकभरलाई एउटा सुचारू रूपमा शान्तिमय ढङ्गमा चलाउन खोजिरहेको छु र हरेक जनसम्पर्क राखेर हरेक मान्छेसँग एउटा मिठो प्रकारले जुन प्रकारले मैले समष्टिलाई चलाइरहेको छु, हुनसक्छ चाहे त्यो देखेर पनि कतिजनाले यो माथि अलिकति टकभरमा अशान्ति फैलाउने एउटा षड्यन्त्र पनि कहीँ एउटा बाहिरको प्रयोग पनि यो हुनसक्ने मेरो पनि एउटा आशंका छ। जुन तपाईँलाई यो धारिलो हतियारले प्रहार गरे होइन, उहाँ एकजना एकजना त एरेस्ट पनि भइसकेको छ होइन, र उहाँलाई के भन्नु चाहनुहुन्छ र कस्तो खालको सजाय दिनुको लागि चाहिँ तपाईँ अपिल गर्नु चाहनुहुन्छ? होइन, जे जति भए पनि हामीलाई कानुनमाथि भरोसा छ। जुन प्रकारले हामीले सदर थानामा हामीले जुन प्रकारको प्राथमिकी दर्ता गरेको छौँ त्यो अनुरूप जे जति गर्नुहुन्छ कोर्टले कुन प्रकारको उहाँलाई सजाय दिनुहुन्छ, थानाले के गर्नुहुन्छ त्यो उहाँहरूप्रति हामी आशा भरोसामा छौँ। अच्छा भाइलाई यस्तो प्रकारको घटना गरिसकेपछि भाइलाई यहाँ चाहिँ कसरी थियो हस्पिटलमा? म स्वयं सदर थानामा गएको थिएँ यो घटना घट्दाखेरि कुदेर, त्यसपछि मलाई सदर पिएसका हाम्रो बडाबाबुले दुईजना सिभिक दिएर हस्पिटल पुर्याइदिनु भयो।